सिद्धार्थ राजमार्गको बुटौल तानसेन सड़क आजदेखि दैनिक 9 घण्टा अवरुद्ध हुने भएको छ। सिद्ध बाबा सुरुङ मार्ग निर्माणको काम अघि बढेकाले सड़क बन्द रहने आयोजनाले जनाएको छ। सड़क डाइभर्सन खन्ने क्रममा माथिबाट खुकुला ढुङ्गा र भिरबाट पहिरो खस्ने जोखिम रहेको भन्दै हरेक दिन बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म तथा राति 10 देखि बिहान 4 बजेसम्म सड़क अवरुद्ध हुने आयोजनाले जनाएको छ। सुरुङ मार्गको काम र सड़कको अवरोधबारे थप जानकारी दिन आयोजना स्थल सिद्धबाबा क्षेत्रबाट पाल्पा स्थित संवाददाता माधव अर्याल प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। माधव, सिद्धार्थ राजमार्गको बुटौल तानसेन खण्ड आजदेखि बन्द हुँदैछ। दैनिक 9 घण्टा राजमार्ग बन्द हुँदा आवत जावतमा के कस्तो समस्या भोग्नुपर्ने देखिन्छ? कुनै वैकल्पिक उपाय दिएको छ या छैन? यो सिद्धार्थ राजमार्ग सुनौलीदेखि पोखरा हुँदै जुन मुस्ताङको कोरला नाका जो चाइनासँग जोडिन्छ र यो एउटा उत्तर दक्षिण करिडोर हो र उत्तर दक्षिण लोकमार्गको रूपमा चाहिँ जुन अहिले पछिल्लो समयमा यो क्षेत्र एउटा व्यस्त सडकको रूपमा विकसित भएको छ र विशेष गरी त्यो लारायणघाट सडक खण्ड निर्माणमा भएको ढिलाइका कारणले पनि यो क्षेत्रबाट जुन पाल्पा गुल्मी अर्घाखाँची स्याङ्जा पोखरा बेनी बागलुङ मुस्ताङसम्मको सवारी साधनहरू यो क्षेत्रबाट ओहोरदोहोर गर्छ र यो क्षेत्रमा ओहोरदोहोर गर्ने हुनाले यो अहिले अत्यन्तै व्यस्त सडकको रूपमा चिनिन्छ विकास। र अर्को कुरो जुन बिहान 11 बजेदेखि 2 बजेसम्म र राति 10 देखि बिहान जुन 4 बजेसम्म सडक अवरोध हुन्छ, यो सडक अवरोधले साँच्ची नै यो क्षेत्रका बासिन्दाको लागि चाहिँ एउटा शास्ति खेप्नुपर्ने बाध्यता हुनेछ। किनभने यो व्यस्त सडकको रूपमा अहिले पछिल्लो समयमा रहेको छ र अर्को कुरो जुन झुम्सा खानेपानी आयोजना जो पुटोलको लागि लगिएको छ त्यो खानेपानी आयोजनाले खनेको जुन नाली हो र त्यहाँ पाइप बिछ्याउने काम गरेको छ त्यसले पनि अहिले दैनिक 2-3 घण्टा यात्रुले शास्ति खेप्नु परेको छ भने अर्कोतर्फ यहाँ टाढा टाढादेखि यात्रा गरेर आउनेहरू यात्रुहरू पनि यो सडकमा फेरि पुनः 11 देखि 2 र राति जुन 10 देखि 4 सम्मको जुन यो समयमा बन्द हुनेछ त्यो समयले चाहिँ यात्रुहरूले निकै शास्ति खेप्नुपर्ने हुन्छ। तर यो क्षेत्रका बासिन्दाहरूले किन यो शास्तिलाई पनि खेप्नलाई चाहिँ सहज मानेका छन् भन्दा यो क्षेत्र भनेको मृत्युमार्गको रूपमा चाहिँ चिनिएको क्षेत्र हो र यहाँ हिउँदमा बर्खामा जहिले सुकै ढुङ्गा खस्ने र पहिरो जाने भएर जनधन र जुन यात्रुहरूले जुन समस्या खेप्नु परेको थियो त्यो कमी हुन्छ कि भनेर पनि अहिले चाहिँ केही आशा भरोसा चाहिँ पलाएको अवस्था छ विकास। माधव, तपाईँले भने जस्तै मृत्युमार्गको रूपमा चिनिने यो सडक खण्डमा सिद्धबाबा क्षेत्रमा बन्न लागेको बहुप्रतीक्षित सुरुङ मार्ग निर्माणको काम कतिको तीव्रताका साथ भनिरहेको छ? काममा ढिलासुस्ती भएको छ कि छैन? के छ अवस्था? विकास, यो जुन यो क्षेत्र यो जुन सिद्धबाबा क्षेत्र जो सिद्धार्थ राजमार्गको सबैभन्दा कठिन यात्रा गर्ने क्षेत्र हो, जो झुम्सादेखि लिएर यो दोभान र चिडियाखोलासम्मको जुन यो क्षेत्र झन्डै 7 किलोमिटर क्षेत्र अत्यन्तै जोखिमपूर्ण क्षेत्र हो र यो जोखिमपूर्ण क्षेत्रमा जुन सिद्धबाबाको जुन यो क्षेत्रमा टनेल बन्दैछ त्यो 1126 मिटर मात्रै हुनेछ र अरू अन्य जोखिम क्षेत्र अझै बाँकी नै रहन्छ। तर यही क्षेत्रमा बने पनि र जुन रकनेट रकसेट र जुन यो क्षेत्रमा यात्रा सुरक्षित गराउने काम हुनेछ त्यसको लागि चाइना स्टेट कर्पोरेसन जुन एउटा यो बुटवल नारायणघाट सडक खण्ड जसले ठेक्का पाएको छ सोही ठेक्का निर्माण व्यवसायले चाहिँ यहाँ लिएको छ र यहाँ अहिले प्रारम्भिक कामहरू भएको छ। पृष्ठभूमिमा देख्न सकिन्छ कि यहाँ डोजरहरू स्ट्यान्ड बाई छन् र यो जुन पछाडिको पहाड क्षेत्र हो यो पहाड क्षेत्र आजबाट कटिङको काम हुनेछ र कटिङ भइसकेपछि यहाँ आजदेखि नै एउटा तीव्र गतिमा काम हुन्छ भनेर चाइना स्टेट कर्पोरेसनले पाल्पाका जिल्ला प्रशासन कार्यालयमा भएको बैठकमा जानकारी गराएको थियो र सोही अनुसार नै काम अगाडि एउटा तीव्रताका साथ बढाइने भनेर जानकारी दिएको छ। 10 अर्बको हारिमा बन्दै गरेको सुरुङ मार्गको मुख्य काम कहिलेदेखि सुरु हुन्छ र कहिलेसम्म सक्ने लक्ष्य छ? सुरुङ मार्गको जुन विगतमा बनेको जुन नेदर जुन पहिला बनेको जुन विस्तृत अध्ययन परियोजना थियो डिपिआर, त्यो डिपिआरको अन्तर्गत रहेर चाइना स्टेट कर्पोरेसनले जुन ठेक्का लिएको छ र त्यही सोही ठेक्का अनुसार फेरि उसले आफ्नो तर्फबाट पनि विस्तृत अध्ययन परियोजना बनाएर सडक डिभिजन यो सडक विभागमा
पेश गरेको छ र यो सड़क विभाग में पेश गरेको विस्तृत परियोजना जो प्रतिवेदन हो यो प्रतिवेदन पास होने क्रम में यही साता भित्रै झन्डै पास हुन्छ भनेर यसका आयोजनाका जुन अहिले जिम्मा दिएका प्रमुख हुनुहुन्छ हुम बहादुर एकी उहाँले जानकारी दिनुभएको छ र यो पास भइसकेपछि एउटा तीव्र गतिमा यहाँदेखि यो जुन अहिले म यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो राजमार्गको सिद्धबाबा दोभानको यो ड्याम साइड हो र तल्लो जुन माथिल्लो सिद्धबाबा जो पाल्पा क्षेत्रमा पर्छ त्यो ठाउँमा निस्किनेछ र जम्मा 1126 मिटरमा यो सुरुङ मार्ग बने पनि यसको लागत भने झन्डै 7.5 अर्ब रहेको छ र यसको लागि जुन विगतमा माननीय विष्णु पौडेल र पाल्पाका पूर्व माननीय सोमप्रसाद पाण्डेले 10 अर्ब 10.25 अर्बको चाहिँ बजेट स्रोत सुनिश्चित गर्नुभएको थियो र सोही अनुसार चाहिँ अहिले जुन ठेक्का प्रक्रिया भयो र अहिले अब कामलाई तीव्रताका साथ अगाडि बढाउने भनेर आयोजनाले चाहिँ जनाएको छ। मतलब यो राजमार्गले भारतको सुनौलीदेखि कोरोला नाकालाई समेत सिधा जोड्ने पहुँच राख्छ। सुरुङ मार्ग निर्माण पछि पश्चिम नेपालको आर्थिक र सामाजिक अवस्थामा के फेरबदल आउने अपेक्षा राख्न सक्छौँ हामी? पक्कै पनि विकास जुन यो दुई ठुला मुलुकहरू चाहिँ चीन र भारतको एउटा सोझो सम्पर्क रूपमा र छोटो मार्गको रूपमा हामीले यो मार्गलाई लिन सक्छौँ र विगतमा पनि यो मार्गलाई एउटा रेशम मार्गको रूपमा र नुन मार्गको रूपमा पनि हामीले चिन्न सक्छौँ। जुन सुनौली गोरखपुर यो जुन लखनऊ यो क्षेत्रका पर्यटकहरूलाई हामीले पाल्पा लुम्बिनी पाल्पा र पोखरा धुरै मुस्ताङसम्म चाहिँ एउटा जोड्न सकिन्छ र यो क्षेत्रमा चाहिँ आर्थिक विकास सँगसँगै जुन पर्यटकीय सम्भावना पनि बोकेका क्षेत्रहरू प्रशस्त भएको हुनाले पनि यो क्षेत्रमा ओहोर दोहोर गर्ने यात्रुहरू यो क्षेत्रमा चाहिँ पर्यटकहरू चाहिँ भित्रिने र यो क्षेत्रमा एउटा विकासको लागि चाहिँ एउटा नयाँ ढोका खुल्ने र जुन अब जुन कालीगण्डकी करिडोर बनिरहेको छ पाल्पाबाट यो गुल्मी रिँडी हुँदै जो नेपालको चारधाम मध्येको एक धाम छ रिँडी हुँदै रुद्रवेणी शिला जुन पर्वतमा रहेको शिला छ त्यो शिला हुँदै मुस्ताङसम्मको यात्रा चाहिँ गर्न सकिने अवस्थामा एउटा छोटो मार्गको रूपमा चाहिँ यसलाई लिन सकिन्छ र जुन एउटा सोझो सम्पर्कको रूपमा भारत र चाइनाको चाहिँ चिन र भारतको सोझो एउटा अत्यन्तै छोटो मार्गमा पर्ने सोझो सम्पर्कको रूपमा चाहिँ विकास हुने हुनाले पनि यो क्षेत्रमा जुन यहाँ सुरुङ बन्यो भने र यो सिद्धार्थ राजमार्ग स्तरोन्नति गर्दा यो क्षेत्रकै आर्थिक विकासमा चाहिँ धेरै टेवा पुग्नेछ भन्ने चाहिँ लाग्छ। मतलब अन्त्यमा यस्ता महत्त्वपूर्ण आयोजनाहरू निर्माण समयमै सम्पन्न नभएका थुप्रै उदाहरणहरू छन्। यो जुन आयोजना छ यो समयमै सकाउनको लागि स्थानीय जनप्रतिनिधि नागरिकहरूको सचेतना अथवा उनीहरूको दबाब कस्तो पाउनु भएको छ? जुन एउटा सुरुमै यहाँ यो ठेक्का पर्ने बित्तिकै एक खालको आशंकाहरू पनि उब्जिएको नउब्जिएको होइन, किनभने बुटवल नारायणघाट सडक खण्ड जुन अहिले म्याप खपिरहँदाखेरिमा पनि 25% पनि काम नभएको अवस्था र सोही निर्माण कम्पनीले यहाँ फेरि एउटा सुरुङ मार्गको काम र स्तरोन्नतिको जुन काम लिएको छ त्यसले गर्दाखेरिमा केही शङ्काहरू उब्जेका छन् र यो जुन प्रारम्भिक चरणको कामहरू हेर्दाखेरिमा पनि गुनासाहरू रहेका छन्। स्थानीय यात्रुहरू, स्थानीय बासिन्दा, यहाँका जनप्रतिनिधिहरू र यो क्षेत्रका बासिन्दाहरूले कतै बुटवल नारायणघाट सडक खण्ड जस्तो गरी काम ढिलाइ गर्ने हो कि र यो क्षेत्रमा पनि जुन अहिलेसम्म त यात्रुले दुःख पाएका छन् र जुन 4 वर्षभित्र निर्माण सक्नुपर्ने हो यो 4 वर्षभित्र निर्माण सकिने हो वा होइन भन्ने खालका यस्ता धेरै शङ्काहरू चाहिँ उब्जिएका छन्। तर हामी आशा गरौँ कि जुन यो सुरुङ मार्ग हो यो समयमै सम्पन्न गर्नको लागि यो क्षेत्रका स्थानीय बासिन्दा जनप्रतिनिधिहरूले चाहिँ दबाब दिनुहुनेछ र यो क्षेत्रबाट जुन खबरदारी र वकालत गर्ने जुन पैरवी गर्ने काम छ यो क्षेत्रबाट स्थानीयदेखि लिएर सम्पूर्णले चाहिँ गर्नुपर्नेछ र समयमै काम सम्पन्न गर्नको लागि चाहिँ दबाब चाहिँ दिनुपर्ने अवस्था चाहिँ देख्न सकिन्छ। विकास हस्, धन्यवाद। उनी थिए पाल्पा संवाददाता माधव अर्याल। सिद्धार्थ राजमार्गको बुटोल तानसेन सडक आजदेखि दैनिक 9 घण्टा अवरुद्ध हुने बारे जानकारी दिँदै